श्रद्धालु प्रिय श्रोतागण, हामीहरू श्री स्वस्थानी माताको कथा श्रवण गर्न जाँदैछौँ। कृपया सबैले एकचित्त भएर मनलाई शान्त बनाएर आँखा बन्द गरेर माता पार्वतीको चित्रलाई आफ्नो हृदय पटलमा ध्यान गर्नुहोस्, प्रार्थना गर्नुहोस्। हे माते, हे स्वस्थानी माते, हाम्रो दुःख हरण गरिदिनुहोस्, हाम्रो कष्ट हरण गरिदिनुहोस्, हाम्रो सुख शान्ति समृद्धि जीवनमा प्राप्त भइराखोस्, तपाईको कृपा हामीलाई भइराखोस्। यस्तो भावनासहित सबैले हातमा पुष्प लिगौँ र माताको ध्यान गरौँ। प्रार्थना। ओम नमः शिवाय। ओम श्री स्वस्थानी देव्यै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनी यस्यां तं न विदुः सुरासुरगणा। देवाय तस्मै नमः। श्रीमद्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्, ततो जयमुदीरयेत्। अथ सप्तमोऽध्याय। स्कंद कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सती देवीले त्यसरी प्राण त्यागेको देख्ना साथ देवता यक्ष गन्धर्व किन्नर नाग दैत्य र ऋषिमुनि सबैले अहो साह्रै अनर्थ भयो भनी हाहाकार गर्न लागे। उसै बेला अकस्मात आँधी चलेर धुलो उडी सारा आकाश ढाक्यो र घनघोर अन्धकार भयो। विपरीत हावा चल्न लाग्यो, बिना बादलकै मेघ गर्जन थाल्यो। यज्ञमा उपस्थित सबै देवता यक्ष गन्धर्व किन्नर दैत्य नागहरू धुलो उडेर आँखामा परी हेर्न असमर्थ भए। वायुको त्यो उग्र वेगले कतिलाई उडाएर लग्यो, कति भूमिमा पछारिए, कति रुन कराउन लागे। त्यस हुरीमा परेर कतिको हात भाँचियो, कतिको खुट्टा मर्कियो, कतिको भूमिमा टाउको टेक्न पुगे। उठ्न असमर्थ भएका जति रुन कराउन लागे, कति हे प्रभु रक्षा गर मरे बचाओ भन्न लागे। यस्ता प्रकारले यज्ञमा उत्पात भएको केही बेरपछि हुरीको वेग कम भयो र दक्ष प्रजापतिले चिन्ता गरी सबै छोरी ज्वाइँलाई नडराओ, डराउनु पर्दैन भनी सान्त्वना दिइसकेपछि चित्त व्याकुल गरी अब कसो गरौँ भन्दै गुरु बृहस्पति कहाँ गएर बिन्ती गर्न लागे। हे गुरु, अनर्थ भयो, जब अब कसो गर्ने होला, असम्भव कुरा प्रत्यक्ष भयो भन्दै भयभीत स्वरमा कराउन थाले। यसै बेला नारदजीले सतीदेवीको अग्निकुण्डमा हाम फाली प्राण त्याग गरेको देखी हावाभन्दा पनि बेगले शीघ्र कैलाश पुगी महादेवका चरणमा दण्डवत गरी उभिरहे। अनि हे नारद, तिमी के भन्न आएका भन। तिमी
किन मौन उभिएका छौ? यस्तो शङ्करजीको आज्ञा सुनि हात जोडेर नम्र स्वरमा बिन्ती गरे, हे ईश्वर, हजुरकी प्राणप्रिया सतीदेवी दक्ष प्रजापतिको यज्ञाग्निमा हाम फालेर प्राण त्याग्नुभयो। किनभने हे जगदीश्वर, हे करुणानिधे, पापिष्ट दक्षले हजुरलाई अनेक क्षुद्र वचनले निन्दा गरेको त्यो महादेव कहाँको देवता हो? त्यो त बौला हो। त्यसलाई नडाकेर मेरो के हुन सक्छ र? मेरा 33 कोटी छोरी ज्वाइँ र ब्रह्मा विष्णु आदि छँदैछन्, कतै भए पनि म त्यसलाई डाक्ने होइन। इत्यादि अनेक दुर्वचन बोलेको सुन्दा सहन नसकी क्रोधयुक्त भएर भूमिमा लात्तले हानी यज्ञको परिक्रमा गरी कसैको पनि मुखतर्फ नहेरी केवल हजुरको नाम शिव शिव भन्दै यज्ञाग्निमा हाम फाली प्राण त्यागिन्। हे प्रभु, हजुरको डरले अग्निले देह दग्ध गर्न सकेका छैनन्, केवल प्राण छाडेर यज्ञ कुण्डमा शयन परे झैँ सुतिरहनु भएको छ। हे ईश्वर, यही कुरा बिन्ती चढाउन आएको हुँ। हे चन्द्रमौले, अनर्थ भयो, अब के गर्ने? यति भनी नारदजी उभिरहे। नारद मुनिका कुरा सुनेर महादेवजीले आज्ञा भयो, हे मुने, तिमीले भनेको कुरा निश्चय सत्य हो कि होइन? शिवको वचन सुनि नारदले भने, हे जगदीश्वर, हजुरका सामु मिथ्या बोल्ने साहस अथवा शक्ति ममा छैन। ध्यान दृष्टिले हेर्नु भए सत्यासत्य ज्ञात हुनेछ। नारदजीका त्यस्ता वचन सुनि ध्यान दृष्टिले विचार गरी अत्यन्त क्रोधले तिनै नेत्रबाट अग्निका ज्वाला निकाली दार्हा किटी पाखुरा निमुर्दै नारदजीको सामुन्ने नै भन्नुभयो, हे मुने, 33 कोटी देवताले रक्षा गरिएको पापिष्ट दक्षको विनाश नगरी छाड्नेवाला छैन। अब तिमी आफ्नो आश्रममा जाऊ भनी बिदा दिनुभयो र नारदजी श्री महादेवलाई दण्डवत प्रणाम गरेर आफ्नो आश्रममा गए। नारदजी गएपछि शिवजीले सतीदेवीलाई सम्झेर रिसले तिनै नेत्रबाट अग्निका जस्तै ज्वाला निकाले, शिखाबाट एउटा जटा झिकेर भूमिमा पछारे। त्यसबाट मेघ गर्जे जस्तै चर्को शब्द गरी भयङ्कर 64 योगिनी र भूत प्रेत पिचास प्रथम गणले शहीद भएर महाकाली उत्पन्न भइन्। कस्ती महाकाली भने डरलाग्दो अनुहार भएकी, लामा लामा दारा निस्केकी, आकाश जस्तै पेट भएकी र बाघको छाला कम्मरमा बेरेकी, झाँक्रो फिजेकी, हातमा भयङ्कर खड्ग लिएकी, कहिले हाँस्ने कहिले लामो जिब्रो निकाल्ने यस्ती महाकाली शिवजीको सामुन्ने उभिई के कामले मेरो आराधना गर्नुभयो भनी बिन्ती गरिन्। अनि महादेवजीले अघि झैँ अर्को जटा झिकेर भूमिमा पछारे। त्यसबाट पृथ्वी कम्पायमान पार्दै क्रोधित सिंह जसरी गर्जन्छ त्यस्तै ध्वनि निकाल्दै 1000 सूर्य जस्तै तेज भएका, सम्पूर्ण शरीरमा खरानी घसेका, मुण्डमाला लगाएका, दायाँ हातमा त्रिशूल लिएका र बायाँ हातले डमरू बजाउने यस्ता भीषण मूर्ति भएका वीरभद्रले महादेवजीका अगाडि उभिएर बिन्ती गरे, हे शम्भो, हामीहरूलाई किन आराधना गर्नुभयो? तिनीहरूको यस्तो प्रार्थना सुनेर महादेवजीले आज्ञा गर्नुभयो, हे वीरभद्र, हे महाकाली, तिमीहरूलाई पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस पारी उसको पनि संहार गरी दक्षका सहायक संरक्षक देवताहरूको पनि संहार गरेर आओ भनी डाकेको हुँ। अब तिमीहरू नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत पिचास समेत भई दक्षको यज्ञ विध्वंस गर्न तत्काल जाओ। श्री महादेवजीको यस्तो आज्ञा सुनि नन्दी भृङ्गी भूत प्रेत योगिनी पिशाच सहित भई मेघ गर्जे झैँ सिंहनाद गरी पृथ्वी कम्पित पारी साक्षात यमराज प्राणीको नाश गर्न हिँडे झैँ क्रोधित भएर शिवजीको आज्ञा सिरोपर गरी कैलाश पर्वतबाट हिँडी तिनीहरूको चालामाला देखेर पृथ्वीलाई भार थाम्न कठिन पर्यो र थर्र काँपिन्। 7 समुद्र छतल्किए, समस्त जीव त्राही त्राही गर्न थाले। दक्षको यज्ञमा पनि अनेक किसिमका उत्पात हुन लाग्यो। आकाशमा काग र गिद्ध मण्डलाकार गरी उड्दै कराउन थाले। स्यालहरू आँखा र मुखबाट आगोको ज्वाला निकाल्दै कराउन दगुर्न लागे। आकाशबाट रगतको वृष्टि हुन थाल्यो। विपरीत वायु चल्न लाग्यो। यस्ता उत्पात हुन लागेको देखेर यज्ञ मण्डपमा बसेका सबै हाहाकार गर्दै यताउता भाग्न लागे। स्त्री बालक बुढाहरू भाग्न नसकी भूमिमा घोप्टी रुनी कराउनी गर्न लागे। कोही अझ के हुने हो भनेर डराई त्राही त्राही गर्न थाले। ठीक त्यसै बेला शिवजीको आज्ञा पाएर उन्मत्त भएका वीरभद्र र महाकाली नन्दी भृङ्गी आदि शिवका प्रथमगण मेघ गर्जे जस्तै गर्जन्दै हात्तीका पथानमा सिंह पसे झैँ दक्षका यज्ञमा पुगे र दक्षद्वारा डाकिएका देवता यक्ष गन्धर्व किन्नर नाग
दैत्यगण सहित परस्पर जुधे। त्यो देखेर दक्षका कन्याहरू देवकन्या, नागकन्या, ब्राह्मण, ऋषिमुनि आदि सबै त्राही त्राही नारायण नारायण भन्दै रोई कराई 10 दिशातिर भाग्न थाले। कोही भाग्न नसकेर लडे, कसैको हात खुट्टा भाँचियो, कोही टाउकाको भरले पल्टेर माटो खान लागे, कति मूर्छा परी असहाय जस्तै भूमिमा लडिरहे। तर विष्णु प्रभृति देवता, यक्ष, गन्धर्व, किन्नर आदि सबैले दक्ष प्रजापतिको रक्षा गर्न शस्त्र अस्त्र लिएर वीरभद्र महाकालीमाथि प्रहार गर्न लागे। यसरी परस्पर महासङ्ग्राम भयो। इन्द्रादि देवताहरूले कुन कुन अस्त्र प्रहार गरे भने इन्द्रास्त्र, अग्न्यास्त्र, देव्यास्त्र, वरुणास्त्र, पाशुपतास्त्र, ब्रह्मास्त्र, तोमर, गदा, खड्ग र मुसल, नागपाश आदिले वीरभद्र, महाकाली र 64 योगिनी, भूत प्रेत, प्रथमगण र विषम ज्वरमाथि प्रहार गरे। यस्ता तरहले आफूमाथि शस्त्रार्थ प्रहार गरेको देखेर वीरभद्रका गणहरूले पनि कठोर स्वरले गर्जेर दक्षका सैन्यभित्र पछि जति भेटे जतिको टाउको समाती निमूर्ति हात खुट्टा भाँची मुड्कीले रगत छदाई देवताहरूको संहार गरे। उता महाकालीले प्रत्यक्ष काल जस्तै खड्ग लिई वर्षाकालको प्रचण्ड मेघ गर्जे झैँ गर्जी सिंहनाद गर्दै मृगका फौजमा सिंह पसे झैँ र सुकेका परालमा आगो लागे जस्तै गरी दक्षका सेनाको संहार गरिन्। वीरभद्र समेत नन्दी, भृङ्गी, 64 योगिनी, भूत प्रेत, पिशाच, प्रथमगण समेतले शत्रुतिरका कसैको शिर, कसैको हात खुट्टा छुट्याइदिए, कसैलाई निमुठी रगत पिएर नाच्न लागे, कसैलाई हाँस्न थाले, कसैको कोखामा प्वाल पारेर रगत पिउन लागे, कसैको मासु लुछेर खाए, कोही देवता भागे। यसरी दक्षका सेना र कोटी देवताहरूको संहार गरे। त्यसरी संहार गरेको देखेर दक्षका सेना र देवताले वीरभद्र र महाकालीमाथि आफ्ना शस्त्रार्थ प्रहार गरे। तर ती सम्पूर्ण शस्त्रार्थ महाकालीको शरीरमा छुनासाथ आफै भस्म भएर जान्थे। फेरि शिवगण र महाकालीले दक्षका सैन्य र देवगण यज्ञमा आएका धेरै वीरहरू मारिदिए। विषम ज्वरले पनि सबैका शरीरमा प्रवेश गरी अचेत पारिदिए। अनि वैकुण्ठका स्वामी श्री विष्णुले सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागसहित दक्षका सबै सेना अचेत भएका देखेर आफ्नो देहबाट शीत ज्वर उत्पन्न गरेर सबैलाई सचेत गराए। फेरि अनेक अस्त्र शस्त्र लिएर बत्तीमा पुतली गए झैँ वीरभद्र महाकालीमाथि जाइ लागे। वीरभद्रले पनि त्रिशूली सिंहनाद गर्दै सुकेको खरमा आगो लगाए झैँ एक क्षणमा दक्षका सेनाहरू काटी मारिदिए। तिनमा कसैको शिर छैन, कसैको हात छैन, कसैका खुट्टा छैनन्। यस्तो स्थिति देखेर कोही रक्षा गर भन्दै भाग्न पनि नसकी भूमिमा लडिरहे। यसरी सबै देवताहरूको संहार गरी अन्य दैत्य दानवलाई समाती अग्निकुण्डमा होम्न लागे। वीरभद्रले त्यसरी दक्षका सेना, देवता, यक्ष, दानव, गन्धर्व, किन्नरहरूको नाश पारी यज्ञ समेत ध्वस्त पारिदिएको हेर्न नसकी श्री विष्णुले राता राता आँखा पारी नागले झैँ निश्वास फेर्दै प्रलयकालको अग्नि जस्तै भई बायाँ हातले पाञ्चजन्य शङ्ख बजाई दाहिने हातले कौमुदकी गदा उठाई संहार कालका रुद्र जाइ लागे जस्तै वीरभद्रका सेनामाथि जाइ लागे। त्यो देखेर देवता, यक्ष, गन्धर्व, किन्नर, नाग आदि सबै र दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु तिम्रो जय कल्याण होस् भन्दै आफ्ना शस्त्रार्थ लिई विष्णुको सहायतामा लागेर कठोर युद्ध गरे। त्यस्तो देखेर महाकाली रिसले आगोको ज्वाला झैँ डरलाग्दो तेज प्रकट गरी खड्ग लिई जाइ लागिन्। त्यो देखि भूत प्रेत पिचास प्रथमगण डाकिनी साकिनी र 64 योगिनी सबै युद्ध गर्न लागे। जस्तै ठुलो हावा चल्नाले मेघ टुक्रा टुक्रा हुन्छ त्यस्तै दक्षका सेना, देवता, दैत्य, गन्धर्व, किन्नर, नाग आदि 10 दिशामा भागे। तब विष्णुले निर्धक्कसित वीरभद्रको छातीमा कौमुदकी गदा प्रहार गरे। त्यो गदा वीरभद्रको छातीमा बज्रन गयो अनि ती मूर्छा परी भूमिमा ढले। फेरि विष्णुले नन्दी, भृङ्गी, 64 योगिनी, भूत प्रेत पिशाच प्रथमगणका उपर शङ्खको चर्को शब्दका साथ शस्त्रार्थ प्रहार गरे। यसरी विष्णुको प्रहारले कति लडी भूमिमा पल्टे, कति मूर्छा परे, कति भागे। त्यो देखेर दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु भनी स्तुति गरी पुष्पवृष्टि पनि गर्न थाले। तब विष्णुले पाञ्चजन्य शङ्ख बजाए। मूर्छा भइरहेका वीरभद्र महाकालीका कानमा देवता, यक्ष, गन्धर्व, किन्नर र दक्षका सेनाले सङ्कुल ध्वनि र धन्य धन्य विष्णु भनी स्तुति गरेको शब्द पर्यो र चेतना फर्क्यो।
आफ्ना सैन्य कोही भूमिमा ढलेका, कोही भाग्न लागेका र कोही के कसो गरौँ भनी अन्योलमा परेका देखि अत्यन्त क्रोधित भई काल सदृश त्रिशूलले विष्णुलाई लक्ष्य गरी बेगले प्रहार गरे। त्यो त्रिशूल विष्णुका छातीमा लाग्यो। त्यसको कष्ट सहन नसकी नवद्वारबाट रगतको धारा बगाई विष्णु मूर्छा परि ढले। उनी मूर्छित भएपछि वीरभद्रले प्रलय कालको मेघ झैँ गर्जन गरी दक्षका सेनामाथि जाइ लागे। आफ्ना गण समेत मिलेर कोटि कोटि देवताहरूको संहार गरे। वीरभद्र गर्जेको शब्द उनका गणहरू नन्दी भृङ्गी प्रथम गण समेतका कानमा पर्यो र बिउजी उभिएर हेर्दा रणभूमिमा विष्णु मूर्छा परेका र वीरभद्रले दक्ष सैन्य र देवताहरूको संहार गरेको देखेर धन्य धन्य वीरभद्र भनी आफ्ना शस्त्र अस्त्र लिएर दक्षका सैन्यमाथि जाइ लागे। त्यसरी अत्यन्त भयङ्कर युद्ध भयो। कस्तो युद्ध भने हे मुनि, महाकाली र वीरभद्रले उनका सेना समेत जाइ लागे अनि कसैको टुप्पी समातेर पछारे खड्गले हानी मारे, कसैलाई मुड्कीले नै मारे। 64 योगिनीले पनि पतिलाई निमोठेर मारे, कसैको काखीमा प्वाल पारेर रगत पिई मारे, कसैलाई पक्री अग्निकुण्डमा होमिदिए। यस्ता प्रकारले देवता यक्ष गन्धर्व दैत्य किन्नरको नाश गरेर वीरभद्रका सैन्यले जय जय भनी कराएको शब्द मूर्छा परेका विष्णुको कानमा पर्यो र मूर्छाबाट उठेर हेर्दा वीरभद्र र महाकालीले यज्ञ विध्वंस पारी देवताहरू र दक्षका सैन्य समेत नाश गरेको देखि अत्यन्त क्रोधित भई राता राता आँखा पारेर, हे पापिष्ट, आज तेरो नाश गरेर दक्षको यज्ञ पूर्ण पारी सबै देवता यक्ष गन्धर्व नाग आदि सबैलाई सन्तोष दिनेछु। आज एकादश रुद्र तेरो सहायक भएर आए पनि रक्षा गर्न सक्ने छैनन्। सम्पूर्ण दुष्टको संहार गर्ने यो चक्र देखिस् भनी सुदर्शन चक्र देखाए। विष्णुले भनेको त्यस्तो क्षुद्र वचन सुनेर वीरभद्र रिसले चुर भई भन्दछन्, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र भनेर देखाइस्। तेरो पराक्रम माफिक त्यो चक्र मेरा उपर प्रहार गरेर हेर, मुखले भनेर मात्र केही हुन सक्दैन। यस्तो वीरभद्रको वचन सुनि विष्णु रिसाई वीरभद्रलाई ताकेर सुदर्शन चक्र प्रहार गरे। त्यो चक्र अनेक सूर्यको जस्तो तेज र प्रलय काल गर्जे झैँ गर्जन गर्दै काल रुद्र नाश गर्न गए झैँ गयो। त्यस्ता प्रकारले आएको त्यो चक्रलाई देखि नन्दी भृङ्गी भूत प्रेत 64 योगिनी प्रथम गण आदि शिवगण त्राही त्राही वीरभद्र महाकाली भनी उनका नगिचै गए। यस्तो समुद्र मन्थनबाट कालकूट विष निस्केर सबैलाई भस्म पार्न खोज्दा शिवले पान गर्नुभएको थियो। त्यस्तै त्यो सुदर्शन चक्र आएको देखि मुख बाइदिनाले वीरभद्रको मुखमा पस्यो र निल्न तयार भए। त्यो देखि विष्णुले चाँडो गरी वीरभद्रका मुखबाट सुदर्शन चक्र झिकी त्यहाँबाट अन्तर्धान भएर वैकुण्ठ जाँदा भए। इति श्री स्कंद पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त संवादे श्री स्वस्तानी परमेश्वर्य व्रतकथायां दक्षसेना वधो नाम सप्तमोऽध्याय। आउनुहोस् भक्त सज्जन वृन्द, अब हामी गर्छौं पुष्पाञ्जली। सबैले पुष्प ल्याउँ, फुल ल्याउँ र माता स्वस्थानीको फेरि एकपटक एकचित्त भएर ध्यान गरौँ। माता स्वस्थानीले हाम्रा सम्पूर्ण दुःख कष्टहरू दूर गरिदिनुहुनेछ। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतं तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राचितोदार कथा प्रसंग
या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत् नारायणायेति समर्पयेतत्। श्री स्वस्थानी दिव्यार्पणमस्तु।